स्वागत छ यी नेपालमा अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न होला नमस्ते स्वागत छ आज म फेरि आएको छु बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट बुक्सबाट फिचर्स अफ इफेक्टिभ अर्गनाइजेसनल गोल लिएर प्रभावकारी सङ्गठात्मक लक्ष्यका विशेषताहरू लिएर हरेक सङ्गठनका आफ्नै विशेषता हुन्छन् एउटै सङ्गठनभित्र पनि एकभन्दा बढी लक्ष्यहरू हुन सक्छन् तर ती सबै लक्ष्यहरू प्राप्त नहुन सक्दछन् प्रभावकारी सङ्गठात्मक लक्ष्यहरू स्मार्ट हुनुपर्दछ र ती निम्नअनुसार छन् स्मार्ट एसबाट स्पेसिफिक एमबाट मेजरेबल एबाट एचिभेबल आरबाट रियलिस्टिक र टीबाट टाइमली आउनुहोस् यसको विशेषताहरू अझै हेरौँ एकमा स्पेसिफिक निर्दिष्ट दुईमा मेजरेबल मापन योग्य तिनमा एचिभेबल प्राप्तियोग्य चारमा रियलिस्टिक वास्तविक पाँचमा टाइमली समयाधि छमा मोटिभेटिङ उत्प्रे उत्प्रेरित गर्ने सातमा फ्क्सिबल फ्लेक्सिबल लचकदार आठमा सोपानिक तह सोपानिक वा तहगत हेरेचिगल नौमा कङ्गुरेन्ट अक्रस डिपार्टमेन्ट्स वा डिपार्टमेन्टियल युनिटी विभागीय एकता यी विशेषताहरूलाई आउनुहोस् व्याख्या गरौँ एकमा निर्दिष्ट स्पेसिफिक संगठनात्मक लक्ष्य स्पष्ट रूपमा किटान गरिएको हुनुपर्दछ सङ्गठात्मक लक्ष्य अस्पष्ट बड़ी अस्पष्ट बड़ी महत्त्वाकाङ्क्षी एवं दोहोरो अर्थ लाग्ने प्रकृतिका हुनुहुँदैन सङ्गठनका सबै विभाग र कर्मचारीहरूको लक्ष्य स्पष्ट किटान गर्नुपर्दछ उदाहरणका लागि नाफा बढाउने लक्ष्य अस्पष्ट हुन्छ तर तिन प्रतिशतले नाफा बढाउने लक्ष्य भन्ने अस् स्पष्ट हुन्छ दुईमा मेजरेबल मापन योग्य सङ्गठनात्मक लक्ष्य लागत गुणस्तर एकाइ र तौल आदिका आधारमा न माप्न सकिने हुनुपर्दछ सङ्गठनात्मक लक्ष्यले कार्य सम्पादन मूल्याङ्कन र निर्देशनको कडीको रूपमा कार्य गर्दछ यसले लक्ष्य प्राप्त भयो वा भएन भनेर मूल्याङ्कन गर्ने आधार प्रदान गर्दछ तिनमा एचिभेबल प्राप्तियोग्य लक्ष्य तोकिएको समयमा प्राप्त गर्न सकिने स्तरको हुनुपर्दछ त्यसैले लक्ष्य तय गर्दा सङ्गठनको साधन तथा स्रोत र क्षमतालाई मध्यनजर गरेर मात्र लक्ष्य निर्धारण गर्नुपर्दछ चा। चारमा रियालिस्टिक वास्तविक उपयुक्त लक्ष्य चुनौतीपूर्ण हुनसक्छ तर कडा मेहनत गर्दा प्राप्त हुन सक्ने हुनुपर्दछ त्यसकारण सङ्गठनात्मक लक्ष्यहरू बढी काल्पनिक हुँदैन वास्तविक र चुनौतीपूर्ण लक्ष्य छनौट गर्नु व्यवस्थापनको जिम्मेवारी हो छनौट गर्नुपर्दछ पाँचमा टाइमली समयावधि सङ्गठनात्मक लक्ष्यहरू निश्चित समयका लागि बनाइनु पर्दछ र ती लक्ष्यहरू तोकिएको समयमा नै प्राप्त हुनुपर्दछ तोकिएको समय पश्चात प्राप्त हुने लक्ष्यलाई उपलब्धि मानिँदैन किनभने प्रतिस्पर्धीहरूले पहिले नै फाइदा लिइसकेका हुन्छन् छमा मोटिभेटिङ उत्प्रेरित गर्ने सङ्गठनात्मक लक्ष्य सङ्गठनका सबै सदस्यहरूलाई मान्य हुनुपर्दछ यसका लागि सबै सदस्यहरूलाई सहभागी गराई लक्ष्य निर्धारण गर्नुपर्दछ सबै सदस्यहरूले एउटै टिमका रूपमा कार्य गर्दा नै लक्ष्य स्वीकारयोग्य हुन पुग्दछ र त्यसले उत्प्रेरणा पनि जगाउँदछ जस्तै कर्मचारीहरूलाई लक्ष्य निर्धारण गर्दा सहभागी गराए भने उनीहरू पनि उक्त सहभागीमा उक्त लक्ष्य निर्धारण गर्ने काममा सहभागी हुन्छन् साथमा फ्लेक्सिबल लचकदार सङ्गठनात्मक यो सङ्गठनात्मक लेखेको है सङ्गठात्मक वातावरण परिवर्तनीय हुन्छ परिवर्तनीय परिवेशमा आएको परिवर्तन अनुसार सङ्गठात्मक लक्ष्य पनि परिवर्तनीय हुनुपर्दछ अर्थात् सङ्गठनात्मक लक्ष्यमा परिवर्तनीय विशेषताहरू हुनु हुनु आवश्यक छ किनकि अपरिवर्तनीय लक्ष्यले सङ्गठनको निर्दिष्ट लक्ष्य वा निर्दिष्ट उद्देश्य हासिल गर्न सक्दैन आठमा हेराइटिकल सोपानिक वा तहगत लक्ष्यको पनि विभिन्न तहगत शृङ्खला हुनु आवश्यक छ जस्तै सङ्गठनको उच्च तहले रणनीतिक लक्ष्य मध्यम तहको व्यवस्थापनले कार्यनीतिक लक्ष्य र तल्लो तहको व्यवस्थापनले सञ्चालन लक्ष्य तजुर्मा गर्दछन् नौ नम्बरमा कन्गुरेन्ट अक्रस डिपार्टमेन्ट्स डिपार्टमेन्टियल युनिटी विभागीय एकता सङ्गठनका विभिन्न विभागहरू तथा बीच तादमयत्ता कायम गर्न सकिने किसिमको लक्ष्य हुनुपर्दछ यसबाट सिनेर्जी फाइदा लिन सकिन्छ व्यवस्थापकहरू वा सङ्गठनहरूमा सिनेर्जी फाइदा लिन सकिन्छ अबआम लक्ष्य निर्धारणको प्रक्रिया प्रोसेस अफ गोल गोलफर्मेसन लक्ष्य निर्धारण गर्नु व्यवस्थापनको प्रमुख एवं महत्त्वपूर्ण कार्य हो लक्ष्य निर्धारण गर्दा निम्न प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ एक नम्बरमा इन्भाइरोमेन्टल स्क्यानिङ वातावरणीय विश्लेषण दुई नम्बरमा फर्मुलेसन अफ द स्टाटिकल गोल समग्र सङ्गठात्मक लक्ष्य निर्धारण तिन नम्बरमा फर्मुलेटेड ट्र्याक्टिकल गोल्स कार्यनीतिक लक्ष्य निर्धारण आउनुहोस् एकको व्याख्या गरौँ एक नम्बरमा इन्भाइरोमेन्टल स्क्यानिङ वातावरणीय विश्लेषण वातावरणीय विश्लेषण लक्ष्य निर्धारण प्रक्रियाको पहिलो चरण हो यस अन्तर्गत आफ्नो व्यवसायलाई असर गर्न सक्ने आन्तरिक तथा बाह्य वाताव वातावरणीय तत्त्वहरूको विश्लेषण गरिन्छ व्यावसायिक सफलताका लागि बाह्य वातावरणमा के परिवर्तन भइरहेको छ भन्ने बारे व्यवस्थापनलाई जानकारी हुनु जरुरी छ स्थिति विश्लेषण सोइट एनालाइसिसको माध्यमबाट सबलता दुर्बलता अवसर र चुनौतीहरूको वातावरणीय विश्लेषण गर्न सहज हुन्छ सबलता र कमजोरीहरू व्यवसायको आन्तरिक वातावरणबाट आउँछन् भने अवसर र चुनौतीहरू बाह्य वातावरणबाट आउँछन् वातावरणमा आएको परिवर्तनअनुसार आफ्नो व्यवसायलाई सञ्चालन गर्नुपर्दछ दुई नम्बरमा फर्मुलेसन अफ द स्ट्याटिक गोल समग्र सङ्गठनात्मक लक्ष्य निर्धारण समग्र सङ्गठात्मक लक्ष्य निर्धारण गर्नु लक्ष्य निर्धारण प्रक्रियाको दोस्रो चरण हो यस चरण अन्तर्गत वृहत लक्ष्य र रणनीतिक लक्ष्य निर्धारण गरिन्छ यो लक्ष्य उच्च तहको व्यवस्थापनद्वारा निर्धारण गरिन्छ समग्र सङ्गठात्मक लक्ष्य निर्धारण गर्दा बाह्य वातावरणबाट सूचनाहरू सङ्कलन एवं विश्लेषण गर्नुपर्दछ तिन नम्बरमा फर्मुलेटेड स्ट्याटिकल गोल्स निर्दिष्ट लक्ष्य निर्धारण गर्नु लक्ष्य निर्धारण प्रक्रियाको अन्तिम चरण हो जसमा समग्र सङ्गठात्मक लक्ष्यहरूको उपविभाजन गरिन्छ यो लक्ष्य मध्यम तथा तल्लो तहका व्यवस्थापनहरूद्वारा तयार गरिन्छ यस चरणमा विभिन्न एकाइ शाखा एवं व्यक्तिहरूको समग्र लक्ष्य प्राप्तिका लागि योगदान निर्धारण गरिन्छ यो लक्ष्य छोटो समयका लागि निर्धारण गरिन्छ विशेष गरी यो लक्ष्य दैनिक हप्ता वा महिनाका लागि निर्धारण गरिन्छ निर्दिष्ट लक्ष्यले सङ्गठनका प्रत्येक विभाग एकाइ एवं व्यक्तिहरूको जिम्मेवारी निर्धारण गर्दछ अब अवाम अप्रोच टु गोल फर्मुलेसन नि, लक्ष्य निर्धारणका दृष्टिकोणहरू लक्ष्य निर्धारणका विभिन्न दृष्टिकोणहरू छन् लक्ष्य निर्धारण कार्य केवल उच्च व्यवस्थापनद्वारा मात्र पनि गर्न सकिन्छ वा सहायक कर्मचारीहरूको सहभागितामा उच्च व्यवस्थापनले गर्न सक्दछन्